ब्याङ्कमा उपलब्ध गराएको ऋण समयमै नतिरेका बोर्डिङ स्कुललाई ब्याङ्कले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएका छन्। बाँकेका झण्डै आधा दर्जन बोर्डिङ स्कुल विरुद्ध इन्भेस्टमेन्ट मेगा ब्याङ्कले प्रक्रिया अघि बढाएको छ। ब्याङ्कले ती स्कुलका धनी विरुद्ध 35 दिने सूचना सार्वजनिक गर्दै कर्जा भुक्तानी गर्न अन्यथा कालो सूचीमा राख्ने चेतावनी दिएको छ। ब्याङ्कले साउनको पहिलो साता 35 दिने सूचना जारी गर्दै कर्जा भुक्तानी गर्न आउन हुन निर्देशन दिएको थियो। अन्यथा धितोमा रहने सम्पत्ति लिलामीमा राख्ने तथा कर्जा सूचना केन्द्रको कालो सूचीमा नाम समावेश गर्ने भनिएको छ। मेगा ब्याङ्कले कोभिड महामारीपछि समस्यामा परेका स्कुललाई ऋण उपलब्ध गराएको थियो। एक वर्षमा ऋण दिने सम्झौता कार्यान्वयन भएपछि थप एक वर्षको म्याद थपिएको थियो। उक्त अवधिमा पनि ऋण नतिरे पनि ब्याङ्कले थप प्रक्रिया चलाएको हो। ब्याङ्कले कालो सूचीमा नाम समावेश गर्ने भएपछि विद्यालय सञ्चालकहरू तनावमा छन्। आर्थिक सङ्कटका कारण विद्यालय चलाउनै मुस्किल भएको बताउँदै उनीहरूले केही समय पर्खिनुपर्ने बताएका छन्।